अनलाइन पानामा आज हामीसँग नेपाली कांग्रेसका युवा नेता नयन सिंह महर हुनुहुन्छ र मुलुकको राजनीतिक परिस्थिति र कांग्रेसको भूमिकाबारे हामी उहाँसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो भयो के भने संसद पुनर्स्थापनापछि कांग्रेस शिथिल देखिएको छ। कांग्रेस भूमिकाविहीन जस्तो, कांग्रेसका गतिविधि नै छैनन्। संसद पुनर्स्थापना अगाडि तातेको कांग्रेस अहिले किन सेलाएको? हामी तात्यौँ भने पनि बढी तात्यो भन्ने, हामी नतात्यो भने पनि चिसियो भन्ने यो हाम्रा प्रतिको जनताको अपेक्षा, नागरिक समाजको अपेक्षा, यहाँले नेतृत्व गर्नुभएको प्रेसको अपेक्षा हो। यसलाई हामीले सकारात्मक, यसलाई हाम्रो एसेटका रूपमा, हामीले सम्पत्तिका रूपमा लिएका छौँ। किनकि हाम्रा प्रति जनता समाजको अपेक्षा नेपाली कांग्रेसका प्रति बढी छ। त्यसकारण त हामी के भन्छौँ कि नेपाली कांग्रेसलाई अभिभावक पार्टी हो। देशमा राजतन्त्रको अवसान भइसकेपछि यो देशको अभिभावक पार्टी, संस्थापन पार्टी नेपाली कांग्रेस हो। या त सत्तामा जाओस् अथवा प्रतिपक्षमा बसोस्। त्यसकारणले संसद पुनर्स्थापना भइसकेपछि केपी शर्मा ओली नेपालका प्रधानमन्त्रीको असंवैधानिक कदम, अलोकतान्त्रिक कदम खारिज भइसकेपछि, देश लोकतन्त्रको बाटोमा हिँडिसकेपछि, संसदको पुनर्स्थापना भइसकेपछि नेपाली कांग्रेसले आफूलाई फेरि जनहितका सवालमा कसरी लगाउने भन्ने छलफल थालेको छ। यहाँले देख्नु भएको छ 21 गते संसदीय दलको बैठक पनि छ। तर त्योभन्दा अगाडि यहाँलाई मैले स्मरण गर्न चाहन्छु, सर्वोच्च अदालतले दिएको जो भर्डिक्ट छ, जो आदेश छ, त्यो नेपाली कांग्रेसले त्यसलाई स्वीकार गर्छ। किनकि कानुनी शासनमा, प्रजातन्त्रमा, कानुनी शासनमा रुल अफ लको व्यवस्थित प्रबन्ध भएका कारणले त्यसलाई मान्नुपर्छ, त्यसको स्वीकार गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ नेपाली कांग्रेस त्यो बाटोमा लागेको थियो। अहिले पनि हाम्रो अगाडि प्रष्टै योजना, प्रष्ट दृष्टिकोण छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त सरकार गठन र विघटन, सरकार निर्माण र यसलाई निर्माण नगर्ने सवालमा हाम्रा बीचमा जति सङ्ख्या हाम्रो छ 23वटा प्रत्यक्ष सिट जितेको कांग्रेस 61 को हाराहारीमा हामी छौँ। हामीले धेरै ठुलो भूमिका खेल्न सक्दैनौँ। नेपाली जनताले आजभन्दा 3 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीलाई दुई खाले माओवादी र एमालेको गठबन्धनलाई मत दिएका हुन्। त्यो मतमा नेपाली जनताले 3 वर्षसम्म ठुलो शास्ति पाएका छन् र पछिल्लो पटक हुँदा जनताको आवाज बुलन्द गर्ने थलो संसद विघटन भइसके पछाडि र त्यो असंवैधानिक कदम सचिसके पछाडि फेरि नेपाल कम्युनिस्ट पार्टीले जसरी संसद र सरकारलाई बन्धक बनाउने प्रयास गरेको छ, यहाँ केपी ओलीलाई मात्रै आरोप लगाउने, प्रचण्डलाई मात्रै आरोप लगाउने भन्नुभन्दा पनि दुईटै खेमाले सरकार र संसदलाई जसरी बन्धक बनाउने काम गरेको छ, यसका खिलाफमा नेपाली कांग्रेसले लाग्नुपर्छ र यसको वैकल्पिक प्रबन्धमा नेपाली कांग्रेसले आवाज उठाउनुपर्छ भन्ने मेरो व्यक्तिगत आवाज पनि हो। र नेपाली कांग्रेस पनि त्यसको प्रबन्धमा अब आफ्नो उत्तर जुटाउनेतिर लागेको जस्तो मलाई लाग्छ। किनकि नेपालका प्रधानमन्त्रीसँग दुनियाँमा यस्तो यदि घटना घटेको भए प्रधानमन्त्रीले बेलुका राजीनामा दिन्थे, संसद पुनर्स्थापना भएकै त्यही बेलुका राजीनामा दिन्थे। तर उहाँ केक काटेर बसिराख्नु भएको थियो। उहाँ चाहिँ निरो जस्तै बाँसुरी बजाएर रोम जले पनि उहाँलाई केही मतलब छ, नेपाल जले पनि उहाँ जे भन्दै हुनुहुन्छ मैले मात्रै राम्रो गरेको छु भन्ने जो लागेको छ, त्यसकारणले उहाँले पनि त्यसलाई पनि ख्याल गर्नुहुन्न। र अर्कोतर्फ प्रत्यक्ष र माधव नेपाल, कुमार नेपाल पनि संसदीय प्रणालीमा हुने उहाँहरूले बहुमत पनि छ भन्नुहुन्छ। तर बहुमतका लागि संसदीय दलमा प्रस्ताव पेश गर्नुपर्ने, दलको नेता हटाउनुपर्ने अथवा संसदमा प्रस्ताव पेश गर्नुपर्ने, आफ्नो आगामी प्रधानमन्त्री दिनुपर्ने जो योजना छ त्यो योजनामा उहाँहरू पनि लागेको देखिन्न। उहाँहरूलाई के छ कि माधव नेपाल र प्रचण्डलाई पनि शासनमा जानुपर्ने, तर नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत भएर लैजान सके राम्रो हुन्थ्यो, केपी ओलीलाई हटाउन सके राम्रो हो। नेपाली कांग्रेसले त अब नेकपाको क्रिटिसाइज गर्ने समय गइसक्यो। अब नेपाली कांग्रेसले आफूले के गर्ने भन्ने हो, संसदमा के भूमिका निर्वाह गर्ने, यो बारेमा कांग्रेस अझै पनि स्पष्ट हुन सकेको छैन। आन्दोलन त गर्यो, पुनर्स्थापना भयो, त्यहाँसम्म कांग्रेसको भूमिका थियो, तर अब संसदमा के भूमिका निर्वाह गर्ने भन्ने बारेमा कांग्रेसले अहिलेसम्म किन ठोस धारणा बनाउन सकेका छैन? मलाई लाग्छ 21 गतेको बैठकमा, 21 गते बैठक बस्दैछ संसदीय दलको, नेपाली कांग्रेसको धारणा त्यहाँ तय हुन्छ होला, त्यहाँ तय हुन्छ र त्यही अनुसारले अगाडि जान्छ। तर मेरो व्यक्तिगत विचार यदि भन्नुहुन्छ भने म चाहिँ मेरो आफ्नो धारणा, अहिलेको संसदले बनाएको सरकार असफल भइसकेपछि जनताको यो सरकारका प्रति कुनै विश्वास छैन। यो सरकार भन्यो नेपाल कम्युनिस्ट पार्टीका प्रति। त्यसकारणले यो वा त्यो बहानामा यो संसदलाई लम्ब्याउनु भन्दा पनि
अहिलेको संसद फेरि भोलि फोहोरी खेल हुने, भोलि सांसदको किनबेच हुने तपाईँले देखिराख्नु भएको छ। एउटै सत्ताधारी पार्टीका बिचमा खिचातानी चलेको छ, ठुल्ठुलो मोलमोलाई चलेको कुरा आउँदैछ। यो भोलि अरू पार्टीमा पनि जान्छ छ। त्यसकारणले अहिले विश्वको यदि मोरल पोलिटिक्स नेपालमा भइदिएको भए, नेपालमा पनि राजनीतिक दलहरू नैतिकताको राजनीतिभित्र गइदिएको भए सबैले सबैलाई दोषारोपण गरिरहेको अवस्था। त्यसकारणले कसैले कसैलाई समर्थन नगरिकन फेरि मध्यावधिको बाटोमा जानुपर्ने हो। खास कुरा नेपाली जनताले अहिलेको यो संसदको बनावटका प्रति संसदले धेरै हाम्रा पक्षमा काम गर्न सकेन, अथवा यो बनेको संसदले निर्माण गरेको सरकारले जनताको आवाज सुनेन, जनतालाई दुःख पीडा भयो। तपाईँले के भन्नुभयो, फेरि मध्यावधि निर्वाचन घोषणा गर्नुपर्छ? विश्वको जस्तै थुप्रै राजनीतिक आचरण र व्यवहार भएका मुलुकको जस्तै राजनीति नेपालमा पनि ल्याउने हो। नेपालमा पनि इथिकल पोलिटिक्स गर्ने हो भने कुनै दलले पनि कसैलाई पनि समर्थन गर्न सक्ने अवस्था छैन। सबैले सबैलाई गाली गरिरहेको, सबैलाई दोषारोपण गरिरहेको प्रबन्ध पनि छ। र उतातिर अब यो बन्ने सरकार र अब बन्ने संसदले जसरी सरकार बनाउँदैछ त्यसमा पनि भोलि फेरि 6 महिनापछि 1 वर्षपछि खिचातानी, कसैको अल्पमत बहुमत, सांसदको किनबेचको फोहोरी खेल लाग्नुभन्दा कसैले कसैलाई समर्थन नगर्ने, अन्तमा गएर संवैधानिक किसिमले वैधानिक प्रावधान अनुसार संसद विघटन हुन्छ, मध्यावधि निर्वाचनमा जान्छ र त्यो मध्यावधि निर्वाचनबाट बनेको संसद र सरकारले अहिलेको भन्दा राम्रो काम गर्न सक्छ। जुन च्याप्टर क्लोज भइसक्यो, तपाईँ त्यतातिर किन जबरजस्ती बाटो खोल्दै हुनुहुन्छ? क्लोज भएको छैन, मध्यावधिको बाटो त बन्द क्लोज भएको छैन। नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि यदि फुट्यो भने त्यसपछि स्पष्ट बहुमत कुनै पनि पार्टीको हुँदैन। कांग्रेसले पनि अर्को दललाई समर्थन गर्ने होइन र अर्को दलले पनि कांग्रेसलाई समर्थन गर्ने होइन भने, दलहरूको गठबन्धन हुने होइन भने स्वाभाविक रूपले कसैले कसैलाई समर्थन नगर्ने बित्तिकै लास्ट प्रावधान भनेको मध्यावधि निर्वाचनमा जाने। किन कांग्रेसले बिचमा गठबन्धन गर्दैन? कांग्रेस सरकारमा जाँदैन? मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने अहिलेको संसदले बनाएको सरकारका प्रति जनताको जसरी विश्वास छैन, यो संसदमा भएको सांसदहरूको क्रियाकलापले पनि धेरै राम्रो गर्न सक्छ भन्ने जनतामा विश्वास कम छ। किनकि यसले 3 वर्ष अगाडि जुन उद्देश्यका साथ जनताको भावना अनुसार काम गर्छु भनेर जसरी आफ्नो बहुमत अथवा संसदको बनावट जसरी भएको थियो नि, आज फुटे पनि बनावट त त्यही रहन्छ हैन। मुलुक विषम परिस्थितिमा गएको बेलामा, सरकार नबन्ने परिस्थितिमा कांग्रेसले निकास दिने कि झन् चाहिँ अन्धकारतर्फ लैजाने? अन्धकार होइन, स्पष्ट प्रावधान हो यो। अन्धकार भनेको त भोलि सांसद निर्वाचन गर्नलाई पनि त सरकार त बनाउनु पर्यो। म यहाँलाई भन्दैछु, त्यसपछि स्वाभाविक रूपले तेस्रो विकल्पमा पनि सरकार बनेन भने देश स्वाभाविक रूपले मध्यावधि निर्वाचनको बाटोमा जान्छ। तसर्थ निर्वाचन कसले गर्ने? सरकार चाहिएन कि उनीले नै दिने निर्वाचन गर भनेर? होइन, निर्वाचनको लागि जुन जुन प्रबन्ध गरेको छ, जुन प्रबन्धात्मक व्यवस्था छ त्यताबाट जान सक्छ। मैले खालि यसको निकासको कुरा मात्र, यदि मोरल पोलिटिक्सको कुरा हुन्थ्यो भने, नैतिकताको राजनीतिको कुरा हुन्थ्यो भने यतातिर जान्छ। तर नेपाली कांग्रेसको कुरा चाहिँ अहिले चाहिँ के छ कि नेपाल कम्युनिस्ट पार्टीको कुनै समूहले पनि यदि अविश्वासको मत लिन सक्ने होइन भने, नेपाल कम्युनिस्ट पार्टीको कुनै दुईटै भगालोले पनि बहुमत प्राप्त गर्न सक्ने होइन भने मध्यावधिमा जाँदा पनि नेपाली कांग्रेसलाई र जनतालाई पनि घाटा हुँदैन भन्ने एक तहको कुरा उठेको छ। नेकपाका दुईटा खेमा मध्ये जुन खेमालाई कांग्रेसले समर्थन गर्छ त्यसको बहुमत पुग्छ नि। कांग्रेसको त घरमै प्रधानमन्त्रीको अफर आएको छ, यो गोल्डन अपर्च्युनिटी चाहिँ किन मिस गर्ने? त्यो त त्यसका लागि त पहिलो कुरा या त प्रचण्ड माधव नेपालहरूले अविश्वासको मत राख्नु पर्यो, अविश्वासको प्रस्ताव राख्नु पर्यो, त्यसपछि मतदान हुन्छ र कांग्रेसले सहयोग गर्ने कुरा भयो। हो, यो एसुरेन्स दिनु पर्यो। तपाईहरु प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याउनुस्, कांग्रेसले साथ दिन्छ भनेर मलाई लाग्छ लिडरशिप लेभलमा त्यो कुरा भइसक्यो जस्तो लाग्छ मलाई। लिडरशिपका लेभलमा त्यो कुरा भइसकेको छ। के कुरा? यदि केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव आयो भने कांग्रेसले सहयोग गर्न सक्ने यो के प्रावधानहरू कन्डिसनर त बनाउँदै होलान्, त्यहाँसम्मको त्यो तहतसम्मको कुरा भएको जस्तो लाग्छ। भनेपछि प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो भने कांग्रेसले साथ दिन्छ। त्यो अहिलेको कुरा मात्रै होइन, मलाई लाग्छ 2 वर्षदेखि कांग्रेसको लिडरशिप तहतमा नै प्रचण्ड माधव नेपालहरूले हामीले अविश्वासको प्रस्ताव ल्याउँछौँ भन्ने कुरा गरिरहेका, तर कहिले पनि नल्याउने भएका कारण यहाँ पुगेको हो। जति बेला त्यो आयो भने एउटा प्रमुख पक्षी दलको भूमिका, उसको चाहिँ आफ्नो धर्म नै हुन्छ कि त्यसलाई सहयोग गर्ने। कुनै पनि अविश्वासको प्रस्ताव यदि पारित हुने अवस्था आयो भने त्यसलाई सहयोग गर्छ कांग्रेसले। कांग्रेस आफैले अविश्वासको प्रस्ताव दर्ता गराउने सम्भावना अथवा गर्नुपर्छ पर्दैन? त्यो अन्तिम विकल्प हो।
त्यो अन्तिम विकल्प हो, त्यो पनि नहुने विकल्प चाहिँ होइन। तर काङ्ग्रेससँग सांसदको सङ्ख्या थोरै मात्रै भएका कारणले त्यस कारणले अलमलको भन्ने गर्छ नि जनता समाजवादी पार्टीलाई विश्वासमा लिने प्रचण्ड नेपालसँग त कुरा मिलेकै छ। आफूले लिड लिएर ओलीको सरकार ढालेर त्यसपछि गभर्मेन्ट काङ्ग्रेसले आफूले चलायो भने त गजब होला नि। नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव लैजाने भन्ने कुरा त्यो तेस्रो विकल्प मात्रै हो। अहिले चाहिँ अरूकै प्रस्ताव कुरेर बस्ने हामी ल्याउँछौँ भन्नुभएको छ के अरे प्रचण्ड माधव नेपालहरूले, त्यो कम्युनिस्ट बङ्गालले हामीले अविश्वासको प्रस्ताव ल्याउँछौँ भन्नुभएको छ के अरे। त्यो अविश्वासको प्रस्तावमा कन्डिसनहरू पनि छन्। नेपाली काङ्ग्रेसले कुन कुन शर्तमा सहयोग गर्ने भन्ने पनि होला होइन। ती शर्तहरूमा सबै कुरा मिल्यो भने, शर्त भनेको जनताको हितका पक्षमा जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने सवालमा हाम्रा कुराहरू मिल्यो भने अगाडि बढ्न सक्छ। त्योभन्दा अगाडि नेकपा विधिवत रूपमा फुट्नुपर्छ भन्ने शर्त काङ्ग्रेसको हो कि होइन? त्यो शर्त त हाम्रो होइन, तर केपी ओलीले पनि सहयोग गर भनिराखेको, नेपाल प्रचण्ड समूहले पनि सहयोग गरौँ भनिरहेको, कसलाई सहयोग गर्ने भन्ने चाहिँ समस्या हो। त्यो त गुट नै भयो। त्यस्ता गुट त नेपाली काङ्ग्रेसमा पनि छन्। पार्टी विधिवत विभाजन नभइकन गुटका पछि किन फ्रेन्डको पार्टी? मैले त्यही भएर भनेको काङ्ग्रेस कन्फ्युजमा छ। काङ्ग्रेसलाई आफ्नो भूमिका नै थाहा भएन, ओलीलाई सहयोग गर्ने कि प्रचण्ड नेपाललाई सहयोग गर्ने, यो कुरा पनि अहिलेसम्म डिक्लेयर गर्न नसक्ने। अनि आफूलाई चाहिँ एउटा भिजन भएको देश बनाउँछु भन्ने पार्टी सहयोग कहाँबाट गर्ने? अहिले त यहाँले देख्नु भएको छ 2/3 हाराहारीमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ। केपी ओली त्यसका प्रधानमन्त्री हुन्। नैतिकताका आधारले उहाँले राजीनामा दिनु पर्थ्यो, त्यो एउटा कुरा उहाँले दिनु भएन। काङ्ग्रेसले राजीनामा नै मागेको छैन। नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा आइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आएको छ राजीनामा काङ्ग्रेसले मागेको छैन। पार्टी सभापति समेतले के भन्नु भएको छ कि त्यो उहाँको नैतिकताको प्रश्न हो, उहाँले बुझ्नु पर्यो भनेको, उहाँले राजीनामा दिनुपर्छ भनेको। त्यो उहाँले बुझ्ने हो, तर यसो गर उसो गर भनेर हामीले भन्ने कुरा होइन भनेर सभापतिले भन्नुभएको छ। तर पार्टीका थुप्रै नेताहरू, थुप्रै कार्यकर्ताहरू, हामी जस्ता कार्यकर्ताहरूले पनि भनेका छौँ। अब त्यो अफिसियली आउनु पर्यो। मलाई लाग्छ पर्सिको संसदीय दलको बैठकले केही निर्णय गर्ला। त्यसले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्छ अथवा कि तपाईँले माग्नुपर्छ भन्ने लाग्छ यहाँलाई? त्यो हदसम्म प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ। प्रधानमन्त्री त हाम्रो, मलाई लाग्छ 8 महिना अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले वर्तमान सरकारको औचित्य समाप्त भएको छ भनेर निर्णय गरेका थियो। आज होइन, 9-10 महिना अगाडि होइन। त्यसकारणले त्यो औचित्य सकिएको सरकारको संसद विघटनसम्म पनि जान सक्ने सरकारको, जसका खिलाफमा हामीले देशभरका 6743 वटै वडामा 330 प्रदेशका निर्वाचन क्षेत्रमा 77 जिल्लामा र अरू 100 सभाहरू सङ्घर्षहरू यो सरकारको खिलाफमा गऱ्यौँ। त्यो सरकारको नेतृत्व जसले संसद विघटन गरेको छ, त्यो सरकार जसले जनतालाई शास्ति दिएको छ र जनताका पक्षमा राजनीतिक स्वतन्त्रता सँगसँगै जनताका अरू फन्डामेन्टल अधिकारहरूको संरक्षण पनि नगर्ने सरकारका खिलाफमा हामीले हिजो सङ्घर्ष गऱ्यौँ। त्यो सरकारको विकल्पमा त राजीनामा माग्नु के ठुलो कुरो भयो? एउटा नयाँ परिस्थितिमा ओलीसँग चाहिँ गठबन्धन बनाउँदा के बिग्रिन्छ? किन ओलीलाई त्यत्रो हेला गर्ने? अब तत्कालै उहाँले चाहिँ प्रचण्ड नेपालसँग चाहिँ टाँसिहाल्न पर्ने र ओलीसँग चाहिँ छुवाछुतको व्यवहार गर्नुपर्ने कारण के? कसैसँग हामी जनतालाई कम्फर्ट हुने किसिमको सरकार निर्माण गर्नका लागि नेपाल कम्युनिस्ट पार्टीको यदि विभाजन भयो भने जुन भङ्गालो कम्फोर्टेबल जनताका पक्षमा जाने स्थिति आउँछ उसैसँग सहयोग हुन्छ। हुन त त्यसको मेजरमेन्ट त के हुन्छ र जनताको पक्षमा भने कसरी मेजर गर्ने? तर तत्कालका लागि केपी ओली आफै यति ठुलो असंवैधानिक घटना घटाउने एउटा मेन पात्र भएका कारणले उहाँले केही हदसम्म पनिसमेन्ट चाहिँ पाउनुपर्छ, उहाँले सजाय पाउनुपर्छ भन्ने कुरा चाहिँ हो। मेरो व्यक्तिगत विचार हो। त्यो फेरि त्यही सजायको निम्ति पनि ओलीसँग सहकार्य गर्नु हुँदैन, तत्कालका लागि त्यति फ्रुटफुल हुँदैन जस्तो लाग्छ मलाई। त्यसो भन्ने तर काङ्ग्रेसले त अब संवैधानिक निकाय लगायत विभिन्न ठाउँमा उहाँसँगै साझेदारी गरेका छ। अब ती लिडरसिप लेभलका कुरा हुन्, मलाई त्यस्तो चाहिँ लाग्दैन। अब मिटिङमा प्रतिपक्षी दलका नेताले जाने, संवैधानिक परिषदको मिटिङमा जाने अथवा त्यहाँ केही कोही मान्छेहरू एडजस्ट हुने कुरा एउटा कुरा होला, जम्मै त्यो कुरा होइन। तर मैले के यहाँलाई के भने कि नेपाल कम्युनिस्ट पार्टीको सत्य कुरा चाहिँ के हो कि माथि जेसुकै लेखिए तापनि यो भयो भने यो हुनेछ भने जस्तै नेपाल कम्युनिस्ट पार्टीको विभाजन भयो भने जुन पार्टीसँग काङ्ग्रेसलाई सत्ता चलाउन कम्फर्ट हुन्छ, सुविधा हुन्छ, सजिलो हुन्छ र जनताको पक्षमा अहिलेसम्म नगरेका कामहरू हामीले फेरि स्थिति भनेका छौँ। नेपाली काङ्ग्रेसले फलानु काम गरेन, सरकारले फलानु काम गरेन, सरकार सर्वसत्तावादी भयो, जनता यसरी पिल्सिए, जनताले खान पाएनन्, जनताले
औषधि नपाएर मर्नुपर्ने अवस्था भयो, सुत्केरीलाई व्यथा लागेर अस्पताल नलगिकन मर्नुपर्ने अवस्था भयो, बाढी जनधनबाट यति ठुलो क्षति भयो, सरकारले गर्न सकेन भनेर जाँदा हामी भनेका छौँ त्यो ठाउँमा मलम लगाउनका लागि त्यसको राहत, त्यसको प्रबन्धात्मक, त्यसको निकास खोज्नका लागि जुन भँगालो, जुन पार्टी कम्फोर्ट सजिलो हुन्छ त्योसँग नै सत्ता साझेदारी जान्छ जस्तो मलाई लाग्छ। प्रचण्डसँग कसरी कम्फोर्ट हुन्छ? त्यत्रो धोका पाएको बिर्सिनु भयो? यहाँलाई मैले सबभन्दा पहिले यसको उत्तर के भने कि यो स्थिति नै अहिलेसम्म आएको छैन। नेपाल कम्युनिस्ट पार्टी अहिले पनि कम्पेरिटिभली त प्रचण्ड र ओलीमा कम्पेयर गर्दाखेरि त काङ्ग्रेसले बढीभन्दा बढी धोका खाएको त प्रचण्डसँग हो नि। ठिक छ, यो हाइपोथेटिकल कुरा हो, यो कुरा मात्र मेरो आफ्नो कुरा फ्याक्ट कुरा होइन। होइन, सत्ता अहिले कम्युनिस्ट पार्टीको यत्रो ठुलो बहुमत भइसकेपछि काङ्ग्रेस सत्तामा कोसँग सहकार्य गर्छ भन्ने कुरा अत्यन्तै हाइपोथेटिकल कुरा हो। प्रचण्ड नेपालसँग हाम्रो किसिमको समझदारी भइसकेको छ भन्ने कुरा समझदारी होइन, पहिले ल्याउनु पर्यो नि त राजनीतिक निकास। हामी त जसले राजनीतिक निकास निकाल्छ उसैसँग उही हाम्रो पाटन हुन्छ भने नि त। यसरी होइन, ओलीलाई सजाय दिनुपर्छ, प्रचण्ड नेपालसँग पहिलेदेखि एक किसिमको समझदारी छ त यहाँले भन्नुभयो। पहिलेदेखि होइन, यो जुन अहिले देश बन्धक भयो, देश अनियन्त्रित भएको छ, सरकार आफ्नो बाटोमा हिँडिरहेको छ, संसदलाई अकर्मण्यताको शिकार बनाइरहेछ, त्यो विषयमा नेपाल कम्युनिस्ट पार्टीभित्र रफादफा गरेर जसले आफ्नो स्पष्ट कित्ता लिएर आउँछ, म यस्तो है मेरो कुरा यो भन्ने, उसैसँग हाम्रो सहकार्य हुन्छ भन्ने एउटा कुरा। त्यसमा पहिलो केपी ओली भन्दा पहिलो पटक चाहिँ हाम्रो असहमति छ र हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ भनेर अगाडि प्रचण्ड नेपालहरू अगाडि बढ्यो भने त्यसमा पनि हाम्रो सहमति हुन्छ। यहाँको एउटा कुरासँग मेरो चाहिँ अत्यन्तै सहमति छ, धोका मात्रै होइन, यो लामो स्पिरिटमा मलाई लाग्छ 46 सालपछि मात्रै होइन कि राजतन्त्रको अपसान गराउने, निरङ्कुश राजतन्त्र होइन कि त्यति बेला तत्कालीन 2017 सालदेखि 46 सालसम्मको जो सङ्घर्ष छ, त्यो सङ्घर्षका दौरानमा नेपाली काङ्ग्रेससँग नजिक केपी ओलीको फिलोसफी नै हो। केपी ओलीले जुन तहतले प्रजातन्त्रका लागि राजाका विरुद्धमा नेपाली काङ्ग्रेससँग सहकार्य गरे, जसरी 46 सालमा संयुक्त जनआन्दोलन भयो, त्यस पछाडि हिंसात्मक तौरबाट नेपाललाई निकाल्नका लागि जुन आइडियोलोजी, हिंसात्मक आइडियोलोजीका खिलाफमा जहाँ केपी ओली अडिनुभयो, त्यो नेपाली काङ्ग्रेससँग वास्तवमा मिल्ने आइडियोलोजी थियो। नेपाली काङ्ग्रेसको कम्युनिस्ट र काङ्ग्रेस त होला, तर सँगसँगै जाँदाखेरि हामी सँगसँगै जानेर कार्यक्रमको आधारमा, कार्यक्रम भनेको नेपाली काङ्ग्रेससँग मेल खाने भनेको केपी ओलीकै कार्यक्रम। त्यही त तुलनात्मक रूपमा प्रचण्ड माधवहरू भन्दा त केपी शर्मा ओलीको जो टिम छ त्यो बढी डेमोक्रेटिक भन्छन् नि। हामी सँगसँगै सहकार्य गरेको टिम हो, सत्य कुरा हो। त्यही भएर आज उहाँलाई सजाय चाहिँ दिनुपर्ने भावनाले केही समयका लागि उहाँलाई अलग्याउने अति गर्नुभयो नि त उहाँले। हिजोका त्यो त्यति हुँदाहुँदै पनि हिजो अतिको त यो 3 वर्षको अतिका कारण जति क्षति भयो त्यसको त मुख्यकर्ता भएको हुनाले यो फेरि मेरो व्यक्तिगत कुरा हो। बुझेँ मैले, म पार्टीको केन्द्रीय समितिको कुरा होइन, संसदको कुरा पनि होइन, मेरो व्यक्तिगत कुरा हो। अब के त्यसो भए माधव प्रचण्डहरूसँग गठबन्धन गर्ने हो भने नेतृत्व उनीहरूलाई दिएर आफू त्यसमा मिसिने हो कि नेतृत्व आफैलाई चाहिन्छ भन्ने काङ्ग्रेसको अडान हुनुपर्छ? अब काङ्ग्रेसमा 2-3टा किसिमको आवाज उठिरहेको छ, अहिले सुन्नु भएको छ। काङ्ग्रेस 5 वर्ष प्रतिपक्षमा बस्नुपर्छ, जनताको म्यान्डेट आएको छ भन्ने साथीहरूको पनि भिडभाड देख्छु। काङ्ग्रेसले अब मध्यावधिको बाटोको लागि अगाडि बढ्नुपर्छ, कसैलाई सपोर्ट गर्नुहुन्न भन्ने कुरा पनि छ। नेपाली काङ्ग्रेस नेतृत्व लिएर सरकारमा जानुपर्छ भन्ने पनि छ, अथवा नेपाली काङ्ग्रेस अरूसँग पनि जान सक्छ भन्ने झिनो आवाज पनि छ। पहिलो कुरा मलाई के लाग्छ कि कुनै पनि सांसद 5 वर्षका लागि चुनिएको हुन्छ, तर त्यसलाई प्रतिपक्षमा बस्नका लागि भनेर त्यो म्यान्डेट दिएको जस्तो मलाई लाग्दैन। हामी सत्तापक्षले चरम आतंक र जनताका खिलाफमा जति बेला काम गर्छ त्यति बेला त्यो सरकारका खिलाफमा जनतासँग मिलेर सङ्घर्ष गर्ने र प्रतिपक्षले त्यो सत्तामा रहेको निरङ्कुश चरित्रको सत्तालाई जनताका प्रति वफादार बनाउने किसिमले काम गर्ने एउटा कुरा। त्यसले पनि भएन, अहिलेको यो नेपाल कम्युनिस्ट पार्टी जस्तै उन्माद भयो, देशलाई नै स्टेटलाई नै कम्युनिस्टीकरण गर्ने, सबै हामी नै हो भन्ने प्रपञ्च गर्ने ठुलो योजना अथवा संसदै पनि विघटन गर्न सक्ने जो अवस्थासम्म ल्याउने हो भने त्यसको विकल्पमा ऊ असफल हो। त्यो असफल भयो भने समग्र नेपाल कम्युनिस्ट पार्टी असफल भयो भने हामी उसलाई असफल भएको पनि भन्ने, उसले काम गर्न सकेन पनि भन्ने, त्यसपछि चलाउनका लागि त कोही न कोही जानु पर्ला नि त। फेरि छाया सरकार पनि भनिरहेको छौँ हामी, छाया सरकारको मन्त्रीमण्डल छ, छाया सरकार भनेको वेटिङ गभर्मेन्ट हो। यो अर्कोले काम गरेन भने यसले चाहिँ कम गरेर काम गर्छ। नेतृत्व आफैलाई चाहिन्छ भन्ने कुरामा के हो? म यहाँलाई कुरा भन्दैछु,
त्यसकारण यो कुरा पनि भइरहेछ। अब अर्को कुरा, नेपाली काङ्ग्रेसभित्र अलिकति हामी सामान्य पार्टीका नेताको भन्दा पनि कहिलेकाहीँ नागरिक समाजको आवाज पनि बोल्छौँ। एउटा नेता र नागरिक समाजको एडभोकेसी गर्ने नागरिक समाजका अगुवाहरू र नेताको ड्युटी फरक छ, कर्तव्य फरक छ, उसको जिम्मेवारी फरक छ जस्तो मलाई लाग्छ। भारतमा अन्ना हजारेले त्यत्रो आन्दोलन गर्यो, तर त्यसको कार्यान्वयन गराउनुको लागि लोकपाल विधेयकको लागि फेरि कहाँ जानु पर्यो? मोदीकै शरणमा जानु पर्यो। यहाँ डाक्टर केसीले यत्रो मुभमेन्ट गरिराख्नु भएको छ, त्यसको कार्यान्वयनको लागि फेरि केपी ओलीलाई नै भन्नुपर्छ। भनेको के हो कि राजनीतिक कर्मीहरू सक्लान् नसक्लान्, केही समस्या पनि आउला, भिडको पछि राजनीति लाग्दैन। नेताले त त्यो समाजलाई लिड गरेर अगाडि बढ्नुपर्ने भएका कारणले कहिलेकाहीँ आएका पपुलर कुराहरूभन्दा अनपपुलर कुरालाई पनि आफूले आत्मसात गरेर अगाडि बढ्नुपर्ने कुरा हो। तर हामी कहाँ नेपाली काङ्ग्रेस पार्टीमा नागरिक अगुवा र नेताहरूका बिचको फरक छुट्याउनु पनि अलिकति गाह्रो भइरहेको अवस्था छ। त्यसकारणले मेरो आफ्नो विचारमा यहाँलाई भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस त्यो अवस्था आइसकेको छैन। तपाईँ बारम्बार सोध्दै हुनुहुन्छ कम्युनिस्ट पार्टी फुटेकै छैन, भोलिको तयारी आजै गर्नु परेन। कम्युनिस्ट पार्टी फुटेकै छैन होइन, तपाईँ जाँदै हुनुहुन्छ भने मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यदि सरकारमा गइहाल्यो भने पनि, नेपाल कम्युनिस्ट पार्टी फुटिहाल्यो भने पनि नेपाली काङ्ग्रेस त्यति बेला कसैको मार्फतमा भन्दा पनि आफै नेतृत्व गर्छ। नेतृत्व कसले गर्ने प्रश्न? अब काङ्ग्रेसमा एउटा गजब छ। ल, काङ्ग्रेसको अपर्च्युनिटी आयो। शेरबहादुर देउवालाई त जहाँ पनि छेकिरहेछन् नि काङ्ग्रेसमा अहिले। अब उनी 14औं महाधिवेशनमा पनि देउवालाई सभापति बनाउनु हुँदैन भनेर 3 वर्ष अगाडिदेखि नारा लाउनेहरू छन्, अहिले पनि लगाइरहेछन्। अब देउवा फेरि प्रधानमन्त्री हुने भए भनेर उनलाई छेक्नको निम्ति पनि त्यहाँ गतिविधिहरू भइरहेको देखिन्छ। शेरबहादुर देउवा नै अब आउने सरकारको नेतृत्वको निम्ति काङ्ग्रेसले चुन्नुपर्छ अथवा विकल्प दिनुपर्छ। थुप्रै नेताहरू योग्य छन् नेपालको प्रधानमन्त्री चलाउनुको लागि। सांसद भएका सबै व्यक्तिहरू योग्य हुन्, किनकि प्रधानमन्त्री बन्नका लागि सांसद हुनु जरुरी छ नि त। संसद बनेका सबै व्यक्तिहरू योग्य हुन्, पहिलो कुरा। तर नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता बन्न जरुरी छ। अर्को व्यवस्था नभएसम्मका लागि, अर्को व्यवस्था भयो, अर्को संसदीय दलको नेता भयो, अथवा शेरबहादुर देउवाले म हुँदैन अर्को तपाईँ हुनुहोस् भनिदियो, जो पनि हुनसक्छ। तर बरकरार अवस्थामा, अहिलेको अवस्थामा चाहिँ पार्टी सभापति पनि शेरबहादुर देउवा, संसदीय दलको नेता पनि शेरबहादुर देउवा भएका कारणले आजका मितिसम्म त्योभन्दा अर्को विकल्पमा जान्छ जस्तो मलाई लाग्दैन। तर ठिक छ, काङ्ग्रेसको नेतृत्वमा अथवा काङ्ग्रेसको नेतृत्व नभएर अरू कसैको नेतृत्वमा काङ्ग्रेस सरकारमा सहभागी भयो, त्यसपछि आउने चुनावमा काङ्ग्रेसको स्थिति के हुन्छ भन्ने बारेमा अहिले समीक्षा भइरहेछ। यो काङ्ग्रेसका निम्ति आत्मघाती पनि हुनसक्छ, फाइदाजनक पनि हुनसक्छ। तपाईँलाई के लाग्छ? त्यो फाइदाजनक हुँदैन। हामीले 3 वर्षसम्म उठाएका मुद्दाहरूको, हामीले आजसम्म उठाएका सरकारका खिलाफमा उठाएका मुद्दाहरूको त्यो विसर्जन मात्रै हुन्छ। र 2-4 जना आजसम्मका मन्त्रीमण्डलहरू जति बनेका छन् ती जम्मै धनाढ्य उत्पादन गर्ने कारखाना जस्तै बनेका नेपाली जनताको आरोप छ। त्यसकारणले हामीले लामो समयसम्म हामीले बहुमतको शासन चलायौँ, अल्पमतको शासन चलायौँ, हामी सहभागी भयौँ, आफैले नेतृत्व गऱ्यौँ। विभिन्न हाम्रा अनुभवहरू भएका कारणले, नेपाली काङ्ग्रेससँग त्यो थुप्रै अनुभव भएका कारणले अरूसँग बरु नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर साथ सहयोग गर्न सकिन्छ, देशलाई निकास। होइन, राम्रो काम गर्ने अवसर पनि त हो नि। हामी राम्रो काम गरेर जनताको मन जित्छौँ अनि राम्रोसँग मत ल्याउँछौँ, होइन? यो धारणा चाहिँ किन बन्न सक्दैन? अहिले त्यो कुरा चाहिँ के आँटै छैन, आँट होइन, त्यो स्वीकार गर्दैन। त्यो अरू प्रधानमन्त्री जस्तै नेपाल कम्युनिस्ट पार्टीभित्रबाटै प्रधानमन्त्री बन्ने कुरा होला, होइन? त्यो सवालमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, हामी चाहिँ जनताको मन जित्ने जनमुखी कामहरू गरेर, भ्रष्टाचार यहाँ नियन्त्रण गरेर, जनतालाई सुख दुःखका कामहरू गरेर, विकासका कामहरू गरेर जनताको मन जितेर आउने चुनावमा हामी राम्रो आत्मविश्वास छ। नेपाली काङ्ग्रेसको लिडरसिपमा त्यो गभर्मेन्ट बन्यो भने र नेपाली काङ्ग्रेसको नेतृत्व टोटल आफूलाई परिमार्जित गरेर गयो भने, यहाँले भनेको जस्तै सुशासनका विषय छन्, भ्रष्टाचारका विषयका छन्। 1 करोडको विकासमा अहिले जम्मा 22 लाखको मात्रै काम हुँदैछ भन्ने रिपोर्ट छ। स्थानीय निकायमा त त्योभन्दा पनि 1 करोडमा तपाईँको चाहिँ जम्मा कुनै ठाउँमा त तपाईँको चाहिँ 15% का हिसाबले मात्रै काम भएको भन्ने रिपोर्ट छ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाललाई चाहिँ त्यत्रो चाहिँ भ्रष्टाचारको सूचीको नेपाल बनाएको छ। सुशासन जताततै बलिएको छ। राज्य र राजनीतिक दलहरूसँग जनताको अपेक्षा छैन। त्यसकारणले दललाई सुधार्दै सरकारलाई पनि सुधार्ने हो र राम्रो गतिले आफूलाई पुरै परिमार्जन गर्ने हो भने यो अवसर पनि आयो भने जस्तै हो। तर नेपालको समस्या के हो कि दलीय सिस्टममा सबभन्दा प्रोग्रेसिभ र सबभन्दा इमान्दार सबभन्दा अनेस्ट हुनुपर्नेको विश्वसनीय हुनुपर्ने दलहरू हो। तर हरेक दलभित्र समस्या छ। हरेक दलका प्रति दलभित्रकै नेता कार्यकर्ताको पनि विश्वास छैन। मेरो दल त्यो संस्थाले मेरा प्रति न्याय गर्छ भन्ने न त्यो दलभित्रका कार्यकर्ता नेताको विश्वास छ न बाहिर जनताको छ। त्यसकारणले दललाई पनि सुधार गरेर दलीय सिस्टममा दल नै विश्वसनीयताको आधार बन्नुपर्ने हो। यो बाटोमा जान सक्यो भनेपछि राम्रो पनि हुनसक्छ, राम्रो हुन्छ। अब शेरबहादुर देउवालाई सरकारमा जान यतातिर छेकिरहेछन्। तपाईँले भन्नुभयो ठिक छ, अब माधव प्रचण्डहरू नै तपाईँ बनिदिनुहोस् भनेर घरमा आएको बेलामा आफ्नै घरका मान्छेले असर गर्ने कुरा पनि नहोला। अब अर्को तपाईँहरूको 14औं महाधिवेशन पनि भदौमा तोकिएको छ। त्यो 14औं महाधिवेशनमा पनि सभापति नहुनको निम्ति शेरबहादुर देउवालाई छेक्ने काम पहिलेदेखि मैले अघि पनि भने त्यो चलिरहेछ। तपाईँ शेरबहादुर देउवा निकट पनि हुनुहुन्छ। 14औं महाधिवेशनमा शेरबहादुर देउवा सभापतिमा निर्वाचित हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? हुन त परको कुरा हो, तैपनि अब यो पनि यहाँले चाहिँ लामो कुरा भन्नुभयो, धेरै पछाडिको कुरा भन्नुभयो। पछाडि भनेको 6 महिनाभित्रै आयो। एउटा नेपाली काङ्ग्रेस पार्टीको सभापति बन्नका लागि के आधारहरू के क्राइटेरियाहरू छन्। मानौँ तपाईँ हामी 8-10वटा प्रश्न बनाउन सक्छौँ, 8-10वटा आधारहरू लिन सक्छौँ। नेपालको शासन व्यवस्थाको अनुभव भएको, जनतामा अहिले सबभन्दा बढी पपुलर, जनताको विश्वास जितेको, राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय सम्बन्ध भएको, आफ्नो शासनकालमा काम गरेको र समकालीन नेपालमा थुप्रै विकासका अथवा धेरै थोरै मुद्दाहरूलाई एडप्ट गरेर अगाडि बढेको यस्तै 8-10वटा प्रश्नहरू होला। त्यो प्रश्नमा पास हुने लिडरसिप, मैले 2-3 चोटि ती प्रश्नहरू बनाएँ। ती थुप्रै प्रश्न जम्मै त होइन, फेरि सबैमा सबैको मार्क आएको छैन। त्यसमा चाहिँ सबभन्दा बढी मार्क चाहिँ शेरबहादुर देउवाको आउँछ। कम्टेम्पोरेरी जति हाम्रा पार्टीभित्र लिडरसिप एउटा क्राइटेरिया पपुलर पनि भन्नुभयो, तर शेरबहादुर देउवालाई त तपाईँकै पार्टीभित्रबाट सबैभन्दा कुख्यात नेताका रूपमा प्रचार गरिन्छ। कुरा बुझ्नु भने यहाँलाई मैले फेरि सम्झाउन सकेन। मैले के भने कि त्यो पनि एउटा प्रश्न हो। मैले भने नि त सबै प्रश्नमा सबैको उत्तर सबै पास छैनन्, तर एग्रिगेट जम्मै नम्बरको नम्बरिङ गर्ने हो भनेको छु मैले। म फेरि एउटा चाहिँ मानिस देवता हुन्छ र राक्षस हुन्छ भन्ने प्रवृत्तिमा मैले विश्वास राख्दैन। त्यसमा विश्वास नै भएको मान्छे भएको कारणले यो राजनीतिका लागि लेभल अफ स्ट्यान्डर्ड हुन्छ नि पोलिटिक्सको। पास त 35मा पनि हुन्छ, पास त 99मा पनि हुने भयो, 100 पनि ल्याउनु मिल्यो नि त नम्बर त होइन। तर हामीले राजनीति गर्दाखेरि नेपालको समस्या पनि यही हो। राजनीतिको स्ट्यान्डर्ड कति राख्ने, यसको कति हो त मार्किङ भन्दाखेरि हामीले त्यसको खोज तलासै गरेनौँ। 35 वाला पनि आएकै छ, अथवा इक्जामै नदिएर 18 नम्बर पनि ल्याउँथ्यो, त्यो पनि लागेकै थियो। राजनीतिमा प्रधानमन्त्री बन्छु भनेर लागेको छ। 99 100 नम्बर ठिक छ, त्यसमा चाहिँ 100 भन्दा हाइएस्ट मार्क्स शेरबहादुर देउवाको आयो। तर सिक्वेन्स त मिलाउनु पर्यो पार्टीभित्रको। योभन्दा अगाडिको महाधिवेशनमा पनि दोस्रो चरणमा उहाँ निर्वाचित हुनुभयो। त्यो सिक्वेन्स मिल्ने सम्भावना कतिको छ? किनभने आफ्नै समूह विमलेन्द्र निधि जो हुनुहुन्छ उपसभापति, अहिले उहाँबाटै चुनौती आइसकेको छ। लिडरसिपमा धेरै कुरा मिल्दै होला। यो बिस्तारै यसले आकार लिँदै जान्छ। अब भर्खरै नेपाली काङ्ग्रेसको सक्रिय सदस्यहरूको लिस्ट नै बाहिर आइसकेका छैन। भोलि अलायन्सहरू बिचमा टुटफुटहरू भइरहेका छन्। म त तपाईँलाई फेरि एउटा सत्य कुरा के हो भने, फाइदा हुने भयो भने नेपाली काङ्ग्रेसभित्र यो भन्न नहुने कुरा हो। पार्टी सभापति बाहेक सबैको टिम फेरिन सक्छ। गठबन्धनहरू राजनीतिक गठबन्धनका लागि होइनन्, राजनीति आफ्ना केन्द्रितका लागि हुन्। आफूलाई कति सजिलो हुन्छ त्यसैको आधारमा समकालीन राजनीति गएका कारणले यो सभापति बाहेक के भन्नुभएको थियो? सभापति बाहेक सभापति जहाँ गयो त्यही गुट भन्ने हो नि त। सभापति अर्को गुटमा गयो बाँकी सब छिन्न भिन्न हुन्छ हुन्छन् भन्ने होइन, फेरि नै सक्छन्।
जो स्थापित गुटहरू देखेका छन्। गुटमा कुनै तागतै छैन। गुट भनेको त नपाइसकेपछि त्यहाँ हिजो रामचन्द्रको एकदम दमै भित्रिया भन्ने देउबाको हुन सक्छ, देउबाको भित्रिया भन्ने शशाङ्कको हुन सक्छ। अनि आफू केन्द्रित पनि भएको र नेताहरू पनि आफू केन्द्रित भइरहेको देखेका कारणले मैले पनि त केही बन्नुपर्छ भन्ने पनि आकाङ्क्षा धेरै नेताहरूमा पलाइसकेका कारणले यसले चाहिँ यो स्थायी एकै प्रकारको गुटले सधैँभरि काम गरिराख्न सक्छ भन्ने कुरा पनि होइन। सगरमाथामा त कुनै बेला नदी थियो भन्छन् भने यो गुटहरू त हाम्रै आफ्नै पार्टीभित्रका हुन्। ठिक छ, यो एउटा रोचक कुरा हो। अन्तिममा तपाईँको तयारी चाहिँ के हुन्छ? किनभने भदौमा महाधिवेशन छ भनेर कुर्ने कुरो भएन, तपाईँ देश दौडा पनि गरिरहनु भएको छ, तयारी के को? कोभिड कालको 11 महिनामा मात्रै 54 जिल्लाको कार्यक्रम सकेर आएछौँ, पूर्वदेखि पश्चिमसम्म। साथीहरूसँगको इन्ट्रेक्सन भएको छ। देशको समकालीन राजनीतिका प्रति जस्तो राजनीति भएको छ यस्तो राजनीतिमा बडो चित्त दुखाइ गएर बसेको छु म चाहिँ। अहिलेको जस्तै सांसदको लोगो यहाँ लगाएको छ। बसमा हिँड्नु पर्यो भने पछाडिबाट ट्र्याक सुट ज्याकेट लाएर छोप्नुपर्ने अवस्थाको राजनीतिले बडो चित्त दुखाएको छ। आफूले जिताएको नेता, त्यो संसदको त्यो लोगो, यो देशको सर्वोच्च निकायको लोगो, त्यो लोगो जनताले देख्दाखेरि मेरो नेता आयो, नेताजी नमस्कार, आराम हजुर, ठिकठाक है, मैले केही गर्नुपर्छ भन्ने जनताको अपेक्षा हुनुपर्नेमा त्यो लोगो, यो मैले खालि सिम्बोलिक मात्र राजनीतिका प्रतिको जनताको धारणा, त्यो धारणा बनाएको पोलिटिक्सलाई सुधार गर्ने इच्छा छ। यो सुधार गरिएन भनेपछि मलाई यथास्थितिको पोलिटिक्स गर्ने धेरै कुनै इच्छा पनि। ठिक छ, सैद्धान्तिक रूपमा कुरो बुझ्यो, तर महाधिवेशनमा पार्टी पोजिसनमा तपाईँ कहाँ फाइट गर्दै हुनुहुन्छ? मैले भने 54 जिल्ला पछि 77 जिल्ला सक्छु। 1-2 महिनामै 77 जिल्ला कम्प्लिटली। फेरि म हिजो नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हो, त्यसपछि अहिले पार्टीमा भर्खरै एडप्ट भएको छु। महासमिति सदस्य त भएँ, तर पनि पार्टीका नेताहरूको समन्वयात्मक सबै कुरा अगाडि बढाउँदैछु। मलाई लाग्छ 77 जिल्ला भइसकेपछि योग्यता चाहिँ नेपाली काङ्ग्रेस पार्टीको जुनसुकै जिम्मेवारी दिए पनि चलाउन सक्ने योग्यता चाहिँ, क्षमता, त्यो सबै कुरा नभएको होइन, सबै कुरा सकिन्छ। तर पार्टीभित्र हायरार्की छ, पार्टीभित्र सिनियरिटी जुनियरिटी पनि छ, पार्टीभित्र आफ्नो योग्यता अनुभवको क्षमताको कदर गर्नुपर्ने पनि स्थिति छ। यहाँले भने जस्तै फेरि त्यही भित्रमा त्यसै बिचमा गुट उपगुट पनि छन्। जतिले भने पनि नेपाली काङ्ग्रेसमा बिना गुटको त एउटा मान्छे पनि छैन। त्यसकारणले म 77 जिल्ला घुमिसकेपछि केन्द्रीय समितिको कुरो त केही भएन, त्यहाँ त जाने नै हो, त्यहाँ त जम्प गर्ने नै हो। तर के बन्ने भन्ने कुरा चाहिँ पछि त्यसले तय गर्छ। तर एउटा कुरा यहाँलाई मैले अनुरोध जाँदै मैले के अनुरोध गर्नुपर्छ कि मैले भने यो सम्मान खोज्ने किसिमको राजनीति, सम्मान पाउने किसिमको राजनीति गर्ने इच्छा भएका कारणले केही डेभलपमेन्टका इस्युहरूसहित, जसरी स्वास्थ्य र शिक्षाको अहिले जर्जर छ, यसलाई स्टेटको आधारमा स्टेटको भित्र राज्यको अन्तर्गत राख्नुपर्ने दृष्टिदेखि लिएर थुप्रै दृष्टिकोणहरू लिएर अगाडि बढेको र राजनीतिभित्र पार्टीभित्र चाहिँ जसरी गुटगत प्रभावले छिया भएको छ काङ्ग्रेस, यसलाई बचाउनको लागि मैले एउटा प्रस्ताव पेश गरेको छु। त्यो प्रस्ताव भनेको तल्लो तहबाट टोल कमिटीबाट नै, टोल कमिटी, वडा कमिटी, गाउँ कमिटी, प्रदेश कमिटी, क्षेत्र कमिटी, जिल्ला कमिटी जति केन्द्रसम्मका छन्, यसको अधिवेशन महाधिवेशनमा जसरी फलानुको गुट भनेर स्लिप बाँडिन्छ, फलानुको गुट भनेर स्लिप बाँडिन्छ, यसलाई आचार संहिताभित्र, निर्वाचनको आचार संहिताभित्रै राखेर इन्डिभिजुअल चुनाव लड्ने प्रबन्ध गर्नुपर्छ। यदि नेपाली काङ्ग्रेसको कम्तीमा 75% गुटगत प्रभाव न्यून हुन्छ र माथिको बन्ने कमिटी पनि करिब अब कसैलाई मन पराउने र मन नपराउने कुरा त होला, लाइक र डिसलाइक त होला, तर धेरै थोरै यसले चाहिँ गुटगत प्रभाव कम गर्छ र नेपाली काङ्ग्रेसलाई सशक्त पार्टी बनाउने काममा यसले सहयोग गर्छ जस्तो मलाई लाग्छ। अर्को अपर्च्युनिटीका कुरा पनि हुन्। 3 चोटि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेको छ, चौथो पटक के आवश्यकता छ? साथीहरू थुप्रै, हजारौँ साथीहरू छन्, काम गरेका साथीहरू धेरै छन्। म त के भन्छु कि 2 पटकको प्रावधान सबै पोस्टमा लगाएर गर्नुपर्छ। पार्टी सभापतिमा मात्रै होइन, सबै पदमा तल्लो स्तरसम्म लगाउनुपर्छ। त्यसले अलिकति पार्टीभित्र सबैलाई अवसर आउँदैछ भन्ने कुरा हुनसक्छ। तेस्रो कुरा चाहिँ 3 पटक संसदको टिकट लिइसकेको व्यक्ति, 3 पटक सांसदको टिकट लिइसकेको व्यक्ति कहिलेकाहीँ पदाधिकारी, कहिलेकाहीँ लिडरसिपमा समस्या आउँछ। देशको लागि लिडरसिप चाहिन्छ, नेतृत्व चाहिने भावनाले पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीलाई छोडेर यथास्थितिमा तेस्रो पटक पनि किन टिकट लिने भने सधैँभरि एउटैले खाइराख्ने ऊ पनि होइन, व्यवस्था पनि त होइन। उनीहरूले सोही ख्याल छोड्दिन्छ, अर्कोचोटि आउने अर्को साथीलाई जिम्मा दिए त हुन्छ नि त। लगातार 2टा हुनु भएन, लगातार 3टा हुनु भएन। यसले घात र अन्तर्घातको क्रम पनि कम, बीचमा एउटा ग्याप राखेर त्यसपछि फाइट गरेर आउनु मिल्यो। यस, हुन्छ। थ्याङ्क यू भेरी मच। धन्यवाद।
छ।